नमस्कार, स्वागत गर्न चाहन्छु एकी बस्नेत युट्युब च्यानलमा र एकी बस्नेत युट्युब च्यानलमा चाहिँ आज पनि म तपाईँहरूको माझमा एक्सलको नयाँ विषयवस्तुको साथमा उपस्थित भएको छु र आज म तपाईँहरूको माझमा सिकाउन गइरहेको छु हामी जुन ब्याङ्क लोन छ अथवा ब्याङ्क लोनको डेटाहरू हामी कसरी इन्ट्री गर्न सक्छौँ त हामी एक्सल वर्क इन ब्याङ्क अथवा डेटा एन्ट्री हामी एक्सलमा ब्याङ्क सम्बन्धी डेटा एन्ट्री कसरी गर्न सक्छौँ अथवा हामी जुन ब्याङ्कमा तपाईँहरूको अभिभावकहरूले अथवा तपाईँ कसैले आफन्तहरूले लोन लिनुभएको छ भने त्यो लोनहरूको बारेमा पनि जानकारी दिनेछौँ हामी त्यो लोनको चाहिँ इएमआई हुन्छ अथवा किस्ता भन्छ हामी जुन किस्ता चाहिँ अब कति तपाईँले ऋण लिँदाखेरि त्यसको किस्ता कति हुन्छ त अथवा त्यसको ब्याज कति हुन्छ यी कुराहरूको तपाईँहरूलाई म एक्सलमा निकालेर देखाउनेछु जुन तपाईँहरूलाई पनि आवश्यक पर्नेछ अथवा तपाईँहरू ब्याङ्किङ सेक्टरतिर हुनुहुन्छ भने अथवा तपाईँ जो बैङ्किङ सेक्टरमा जाने सोच बनाउनु भएको छ नि उहाँहरूको लागि त यो आवश्यक पर्छ त्यसैले तपाईँहरूले सिक्नु जरुरी छ अब त म एक्सलतिर गइसकेको छु एक्सल सिटमा पुगिसकेपछि मैले एक्सल सिटमा केही डेटाहरू लिएको छु यो डेटाहरूलाई म अलिकति सुरुमा एडिटिङ गर्छु डेटाहरूको जुन हाम्रो यो स्पेस छ यसलाई म यहाँ मेन्टेन गर्छु फर्मेटमा गएर यहाँ अटो फिट विथ कोलम गर्छु म यसरी डेटा मिलाएर यसलाई अलिकति डेटा अलिकति जुम गर्छु म तपाईँलाई अलिकति देख्न अलिक सजिलो हुन्छ भन्नु मैले ल र म यहाँ माथि अलिकति माथि देखिएको सेलहरूलाई चाहिँ एउटा जुन यो हाम्रो रो छ यो रोलाई चाहिँ म अलिकति एउटा इन्सर्ट गरेर थप्छु इन्सर्ट मलाई रो चाहियो त्यसरी म एउटा रो थपेँ र मैले तीनटालाई मर्ज गर्छु यसलाई मैले मर्ज एन्ड सेन्ट्री गरेँ त्यसपछि म यहाँ केही कुरा लेख्छु म यहाँ लेख्न गइरहेको छु ब्याङ्क लोन अमाउन्ट ब्याङ्क लोन अमाउन्ट अथवा ब्याङ्क लोन हामी डेटा लेखौँ डेटा कसरी हामी एक्सलमा इन्ट्री गर्न सक्छौँ त्यसको बारेमा म तपाईँलाई बताउन गइरहेको छु अब यसलाई म अलिकति बोल्ड गरिदिन्छु अनि त्यहाँबाट अलिकति यसलाई अलिक ठुलो बनाउँछु र यति गरिसकेपछि म यसलाई यहाँनिर गएर हामी यसलाई हाइलाइट कलर पनि लगाइदिन्छु म यहाँनिर गएर एउटा हाइलाइट कलर पनि लगाइदिएँ मैले र जुन हाम्रो डेटा छ यसलाई म सेन्टरमा गर्छु यसको अलाइनमेन्ट सेन्टरमा राख्दिएँ मैले र जुन हाम्रो यो तलको छ हाम्रो यो यिनीहरूलाई पनि हामी यो हेडिङहरूलाई पनि एउटा बोल्ड गरिदिन्छु म यिनीहरूलाई ल अब यहाँनिर तपाईँहरूले मैले राखेको छु जुन हामी एसएन नम्बर सिरियल नम्बर हो तपाईँहरूले बुझिसक्नु भएको छ सिरियल नम्बर मैले 6 जनाको जुन सिरियल नम्बर राखेको छु त्यसरी मैले राखेको छु यहाँ लोन टाइप हामी सिरियल नम्बर चाहिँ क्लाइन्ट नेम भनेको छ क्लाइन्ट मतलब जो लोन लिनुहुन्छ अथवा जो ऋणी हुनुहुन्छ उहाँहरूको नाम लेखेको छु मैले सो सपोज द्याट होइन सपोज मान्नको लागि मैले लेखेको छु र लोन टाइप पनि मैले एउटा लोन हुन्छ र के लोन हुन्छ लोनको प्रकारहरू विभिन्न प्रकार हुन्छ तर पनि मैले दुई चारवटा लोनको प्रकारहरू यहाँ लिएको छु र लोन अमाउन्ट पनि मैले आफैले राखेको छु होइन यति लोन अमाउन्ट म तपाईँलाई गरेर देखाउनको लागि लोन अमाउन्ट पनि राखेको छु मैले यहाँ र यहाँ रेट अफ इन्ट्रेस्ट भनेको कति पर्सेन्ट चाहिँ त्यो ब्याज तिर्नुहुन्छ तपाईँ ब्याजमा तपाईँहरूले त्यो लोन निकाल्नु भएको अथवा त्यो आफूले मैले राखेको छु आफैले तपाईँहरूले पनि यसो प्र्याक्टिस गर्नको लागि मैले राखेको आधिकारिकमा बैङ्कबाट बैङ्कमा त आधिकारिकमा थाहा छैन होइन कति लिन्छ बैङ्कले होइन त्यो बैङ्कै बुझ्नुपर्ने हुन्छ र ड्युरेसन भनेको जुन ड्युरेसन छ यो ड्युरेसन कतिको लागि त यो ड्युरेसन मैले राखेको छु यहाँ अवधिहरू कति अवधिका लागि तपाईँ ऋण लिनुभएको त होइन र तपाईँले कति वर्षभित्रमा चाहिँ त्यो ऋण चुक्ता गर्नुपर्छ किस्ता किस्तामा त्यो कुरा देखाउँछु र म जुन इएमआई भनेको छ यो चाहिँ भनेको तपाईँको जुन तपाईँले ऋण निकाल्नुहुन्छ त्यो चाहिँ मासिक रूपमा तपाईँले किस्ता तिर्नुपर्ने हुन्छ बैङ्कलाई हो त्यो भनेको इएमआई र किस्ता चाहिँ कति तिर्नुपर्छ त्यो जस्तो तपाईँको यहाँ 1 लाखको 12%ले एक वर्षमा तपाईँले मन्थली कति चाहिँ किस्ता तिर्नुपर्छ त्यो कुरा म तपाईँहरूलाई देखाउनेछु इएमआई निकालेर र टोटल अमाउन्ट हामी निकाल्नेछौँ यहाँ टोटल अमाउन्ट निकाल्नेछौँ साथै इन्ट्रेस्ट कति हुनेछ तपाईँको इन्ट्रेस्ट त्यो पनि हामी यहाँ निकालेर तपाईँलाई देखाउनेछौँ यति गरिसकेपछि हामी यसलाई टेबलमा बनाउँछौँ एउटा टेबल यसलाई म सिलेक्ट गरेँ सबै डेटाहरूलाई त्यसपछि म यहाँनिर बोर्डरमा गएर अल बोर्डर लगाइदिन्छु यसरी हाम्रो टेबल पनि क्रिएट भइसकेको छ त्यसपछि म अब इएमआई निकाल्नको लागि एउटा फर्मुला रहेको छ तपाईँले पिएमटी फर्मुला लगाउनु पर्ने हुन्छ जस्तो इक्वल टु प्रेस गर्नुहोस् त्यसपछि पिएमटी फर्मुला प्रयोग गर्नुहोस् त्यसपछि ब्र्याकेट ओपन गर्नुहोस् अब यो मन्थली हाम्रो जुन इएमआई छ यो मन्थली इएमआई निकाल्नको लागि चाहिँ हामीले एउटा पिएमटी फर्मुला लगाउनु पर्ने हुन्छ त्यसको लागि तपाईँहरूले पहिला इक्वल टु प्रेस गर्नुहोस् त्यसपछि पिएमटी
पे गर्नुस्, त्यसपछि पीएमटी तपाईहरुले प्रेस गरिसकेपछि ब्र्याकेट ओपन गर्नुस् र ब्र्याकेट ओपन गर्ने बित्तिकै तपाईहरुले चाहिँ त्यहाँ देख्न सक्नुहुनेछ त्यहाँ भनेको तल देख्नुहुन्छ ब्र्याकेट ओपन गर्दा तपाईले रेड हाल भनेको छ त्यहाँ। अब रेडमा तपाईले क्लिक गर्नुस्। रेड त्यसपछि हाम्रो यो भनेको वार्षिक रुपैयाँ भयो। यसलाई हामीले मन्थलीमा कन्भर्ट गर्न डिभाइडेड 12 प्रेस गर्नुभयो। त्यसपछि तपाईहरुले के गर्नुस् भने त्यसपछि कमा दिएर यहाँनेरि त्यहाँ के भनेको छ पर मन्थ भनेपछि हामीले यहाँ ड्युरेसन भनेको हाम्रो जुन 1 इयरमा छ यसलाई हामीले मन्थमा कन्भर्ट गर्नुपर्छ। यसका लागि ड्युरेसनमा क्लिक गर्नुस्, त्यसपछि इन्टु 12 गर्नुस्। त्यसपछि यति गरिसकेपछि तपाईहरुले कमा दिएर जुन हाम्रो प्रेजेन्ट भ्यालु पीभी भनेको छ यहाँ प्रेजेन्ट भ्यालु राख्नु पर्यो। त्यसका लागि हामीले यहाँनेरि हामीले कति 1 लाख रुपैयाँ लोन लिएको यसलाई हामीले क्लिक गर्यौं। त्यसपछि ब्र्याकेट क्लोज गर्यौं र इन्टर प्रेस गर्नुस्। यसरी जो हाम्रो प्रेजेन्ट भ्यालु यहाँनेरि निक्लेको छ अर्थात प्रेजेन्ट भ्यालु जुन हामीले राखेपछि यो निक्लियो जुन यो चाहिँ मन्थली हाम्रो इएमआई हो। अर्थात हामीले मन्थली किस्ता चाहिँ 1 लाखको 12% ले 1 वर्षको लागि हामीले मन्थली कति पैसा तिर्नु पर्ने रहेछ त मन्थली त्यो चाहिँ हाम्रो किस्ताको रूपमा यहाँ निकालियो। अब यसलाई हामीले अलिकति यसलाई जेनरलमा राख्नु। हाम्रो जुन करेन्सीको सिम्बल देखेर सुरुमा त्यसलाई हटाउँ। हटाइसकेपछि जुन हाम्रो माइनसमा आएको छ यसलाई चाहिँ हामीले जुन सुरुमा पीएमटी भनेको छ त्यहाँ चाहिँ माइनस सिम्बल लगाइदिनुस् र इन्टर गरिदिनुस्। त्यो हाम्रो हट्छ र जुन हाम्रो जेनरलमा बसिरहेको छ र यसलाई हामीले अझै करेन्सीमा गइरहेको छ हाम्रो यसलाई र जेनरलमा बस्यो र जेनरल राखिसकेपछि तपाईहरुले यो डिक्रिज डेसिमलमा गएर यसलाई राउन्ड अफ गर्नुस्। ल यसरी हाम्रो 8885 रुपैयाँ छ हाम्रो मन्थली इएमआई अथवा मन्थली किस्ता अर्थात हामीले महिनामा चाहिँ 8885 रुपैयाँ चाहिँ लिएर जानुपर्ने हो किस्ता तिर्नका लागि। ल यसलाई म डबल क्लिक गर्छु र तलसम्म हामी आइसकेका छौं। यसरी हामीले मन्थली इएमआई अथवा मन्थली किस्ताहरु निकाल्न सक्छौं। त्यसपछि हामीले अब टोटल अमाउन्ट निकाल्नका लागि पनि एउटा फर्मुला लगाउँ इक्वल टु त्यसपछि हाम्रो जुन यो मन्थली इएमआई हामी निकालेको छ जुन मन्थली किस्ता हाम्रो जस्तो मासिक रूपमा तिर्ने हाम्रो किस्तामा क्लिक गर्ने। त्यसपछि यो भनेको हाम्रो कतिलाई यसलाई हामीले डिभाइड गर्नुपर्छ 12 ले भनेको मतलब ड्युरेसन राखेर 12 ले क्लिक गर्ने। सरी जुन ड्युरेसनमा क्लिक गर्नुस्। त्यसपछि यसलाई हाम्रो यो भनेको 12 महिनाको लागि हो त्यसैले हामीले 12 राख्नु पर्यो र तपाईले इन्टर गर्नुस्। यो हाम्रो कति निक्ल्यो यहाँनेरि टोटल अमाउन्ट 1,66,018 रुपैयाँ निक्ल्यो र जुन डेसिमल पछिको जुन हाम्रो दशमलव पछिको जुन यो अक्षर छ यसलाई हटाउनको लागि तपाईले यहाँ डिक्रिज डेसिमल गर्नु होला। यहाँनेरि यार डिक्रिज डेसिमल गर्नुस्। यसरी निक्ल्यो। हामी क्लिक गरेर तलसम्म सबै भ्यालुहरु निकाल्छौं र यो जुन हामीले निकालेको इएमआई छ यो चाहिँ कतिको राइट भएको छ त यो हेर्नका लागि हामीले पहिला तपाईहरु पनि जानु होला र गुगल क्रोममा गएर तपाईहरुले यहाँनेरि सर्च गर्नु होला इएमआई क्याल्कुलेटर नेपाल सर्च गर्दा हुन्छ अथवा नेपालको निक्लिन्छ त्यो भ्यालु। त्यसपछि तपाईले यहाँ हाल राख्नु होला कति छ तपाईले राख्नु पर्यो 1 लाखको 5.0 1 लाखको रेट अफ इन्ट्रेस्ट 12% राख्यौं र मन्थ 12 राख्यौं र क्याल्कुलेट गर्यौं। कति भयो त हाम्रो 8884 अथवा 8884.88 आयो। अब यो भ्यालु हाम्रो आछ कि आएको छैन हाम्रो जुन एक्सेलमा निकालेको फर्मुला अनुसार 8885 रुपैयाँ आएको छ। हामीले जुन दशमलव डेसिमल पछिको जुन अक्षरहरुलाई हामीले डिक्रिज राउन्ड अफ गरेर डिक्रिज डेसिमल गरेका छौं त्यसैले हाम्रो तपाईले दशमलव पछिको अंक देखिएको छैन र हामीले टोटल पनि निकालिसकेका छौं 1,66,019 रुपैयाँ जुन 1,06,619 रुपैयाँ निक्लेको छ। अब यो हामीले टोटल अमाउन्ट निकालिसकेपछि अब हाम्रो इन्ट्रेस्ट ब्याज निकाल्नका लागि हामीले पनि इक्वल टु प्रेस गर्नुस्। ब्याज कति हुनुहुन्छ हाम्रो वार्षिक हामीले एक वर्षमा चाहिँ कति ब्याज तिर्ने रहेछौं त त्यो निकाल्नका लागि चाहिँ हामीले पुरा सुरुमा हामीले जुन टोटल अमाउन्टमा क्लिक गर्नुस् माइनस जुन हाम्रो यो छ लोन लिएको अमाउन्ट कति हो त्यसमा क्लिक गर्नुस् र इन्टर गर्नुस् र यहाँबाट क्लिक गरेर तल जानुस्। यसरी जुन तपाईले चाहिँ
वर्षमा तपाईले 6619 रुपैयाँ चाहिँ तपाईले किस्ता तिर्दाखेरि अथवा हामीले वार्षिक रूपमा 1 वर्षभित्र तपाईले 6619 रुपैयाँ चाहिँ जुन 1 लाखको 12% ले तपाईले ब्याज तिर्नु हुने रहेछ। यसरी हामीले बैंक लोनको क्याल्कुलेसन गर्न सक्छौं। तपाईलाई भिडियो मन परेदेखि लाइक, कमेन्ट र शेयर गर्न सक्नुहुनेछ र तपाईहरुले हेरेर प्र्याक्टिस गर्न सक्नुहुनेछ। आगामी भिडियोमा तपाईहरुको माझमा यसरी नै नयाँ खालका भिडियोहरु लिएर आउने छु। अहिलेको लागि म कृष्ण बस्नेत बिदा हुन्छु। हवस् त, नमस्कार।